दक्षिण एसियाको मध्य भागमा अवस्थित नेपालको 14 अञ्चल मध्ये सगरमाथा अञ्चलमा रहेको सोलुखुम्बु जिल्लाको उत्तरी भेगमा रहेको अति रमणीय पर्यटकीय स्थल हो सगरमाथा। महालङ्गुर हिमालयमा पर्ने सगरमाथा विश्वकै सबैभन्दा अग्लो चुचुरो हो। समुद्र सतहदेखि 8,848 मिटर अग्लो नेपालको सगरमाथा सोलुखुम्बु जिल्लाको उत्तरी भेगमा अवस्थित छ। सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला टेक्न 29 मे 1953 तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सफल भएका थिए। त्यसपछि सगरमाथा क्षेत्रको भ्रमण गर्ने र पर्वतारोहणको लागि पर्यटक र पर्वतारोहीहरूको प्रत्येक वर्ष भिड नै लाग्ने गरेको छ। चौधदेखि 15 सिट भएको इसाना ट्विन ओटर जहाज लुक्ला जाने तयारीमा छन्। काठमाडौँबाट 35 मिनटको उडानपछि लुक्ला पुगिन्छ भने लुक्लामा हवाई जहाज उडेको र बसेको दृश्य पनि हेर्न त्यति नै रोमाञ्चकारी हुन्छ। लुक्ला सगरमाथा पदयात्राको प्रवेशद्वार हो जुन संसारभरि नै परिचित छ। यहाँबाट सुरु हुन्छ सगरमाथा आधार शिविर र काला पत्थरसम्मको पदयात्रा। प्रत्येक दिन सयौँ पर्यटक पर्वतारोही काठमाडौँबाट सिधै लुक्ला आउने गर्दछन् भने पदयात्रा वा पर्वतारोहण सकेर काठमाडौँ फर्कने गर्दछन् यहाँबाट। पदयात्रा गर्ने नेपाली हुन् या विदेशी पर्यटक, सामान चौरीलाई बोकाई वा भरियालाई बोकाई लुक्लाबाट लस्करै चौरी खर्क त्यसपछि घाट हुँदै फागदिनतिर अगाडि बढ्दै जाँदा चौरी खर्कको यो रमणीय दृश्य पनि लोभलाग्दो देखिन्छ। लुक्लाबाट सगरमाथा आधार शिविर जाँदा भेटिने सबै ठाउँ शेर्पा जातिहरूको बसोबास भएकोले प्रायजसो सबै गाउँठाउँमा मनी स्टोन गुम्बाहरू देख्न र दर्शन गर्न सकिन्छ। काठमाडौँबाट लुक्ला र लुक्लाबाट करिब 4 घन्टाको यात्रापछि एकै दिनमा चौरी खर्क घाट हुँदै फागदिन पुगी रात बिताइन्छ। फागदिनबाट अगाडि बढ्दै जाँदा साना साना झरना, पर्यटकको लस्कर, त्यसमा पनि टिबेटबाट बग्दै आएको भोटे कोसीमा सगरमाथा क्षेत्रबाट बग्दै आएको दुध कोसी, लारजा दोबानमा सङ्गम भई बग्दै आएको नदीको आवाज सुन्दै अगाडि बढ्दै जाँदा फागदिनबाट जोरसलले पुगेको पत्तै हुँदैन। जोरसल्लीमा पदयात्रा र पर्वतारोहण अनुमति पत्र जाँच गर्ने कार्यालय रहेको छ भने यस क्षेत्रको भ्रमणमा आउने प्रत्येक विदेशी पर्यटक वा पर्वतारोहीहरूलाई अनुमति पत्र देखाउन अनिवार्य गरिएको छ। अगाडि बढ्दै जाँदा लालाजा दोबानको झोलुङ्गे पुल आइपुगिन्छ। यो झोलुङ्गे पुल पार गरी नाम्चे बजारतिरको नाकै ठोकिने करिबन 2 घन्टाको उकालो हिँडेपछि नाम्चे बजार पुगिन्छ। नाम्चे बजार 3,440 मिटरको उचाइमा रहेको एउटा हिमाली बजार हो जुन संसारभरि परिचित छ। यसको पश्चिममा 6,286 मिटर कोङदे, उत्तरमा 5,761 मिटर खुमिला, दक्षिणमा 6,608 मिटर थाम्सेरुकु हिमाल र 6,367 मिटर कुसुम काङ्गारु हिमाल रहेका छन्। नाम्चे बजारको सिरानमा पुगेर उत्तर पूर्वमा हेर्दा संसारकै सबैभन्दा अग्लो 8,848 मिटर सगरमाथा देखिन्छ। साथै सगरमाथा आधार शिविर जाने पदमार्ग र ट्याङबोचे गुम्बा पनि सजिलै देख्न सकिन्छ।
नाम्ची बजारको दुई रात बसाएपछि तेर्सो उकालो हिँड्दै जाँदा करिब एक घन्टापछि अति राम्रो हिमालको दृश्य देखिने ठाउँमा पुगिन्छ। यहीँबाट फुङ्गी ठाङ्गा, स्याङबोचे गुम्बा साथै फोर्से गाउँ अनि खोला नाला र सेता हिमशिखर मुनि हरिया जङ्गलका साथै वरिपरि बग्ने झरना अति राम्रोसँग देख्न सकिन्छ। केही बेरको दृश्यावलोकन पछि करिब एक घन्टाको हिँडाइपछि सनसा पुगिन्छ। यहाँबाट गोकियो ताल जाने र सगरमाथाको आधार शिविर जाने पदयात्राको बाटो छुट्टिन्छ। हाम्रो यात्रा गोकियो उपत्यकाको साथै गोकियो ताल हुँदै काला पत्थर र सगरमाथा आधार शिविर पुग्ने योजना भएअनुसार सनसाबाट गोकियोतिर लम्किन्छ। नाकै ठोकिने एक घन्टा उकालो हिँडेपछि देउराली पुगिन्छ। र केही बेरको आरामपछि ओह्रालो र तेर्सो हिँडेपछि आजको बासस्थान फोर सेटेङ्गा पुगिन्छ। फोर सेटेङ्गाबाट वरिपरिको दृश्यावलोकन गर्दै मछेर्मोमा पुगी रात बिताई भोलिपल्ट पाँच घन्टाको हिँडाइपछि बाटोमा पर्ने लोङपुगा ताङजुक तालको रमणीय दृश्यावलोकन गर्दै गोकियो ताल आइपुगिन्छ। समुद्रको सतहदेखि 4790 मिटरको उचाइमा रहेको छ गोकियो ताल। गोकियो पुगेको दोस्रो दिन सगरमाथा साथै अन्य हिमचुचुराहरूको दृश्यावलोकन गर्न गोकियो रि 5360 मिटरको पहाड चढिन्छ। गोकियो रिबाट बिहानको घामको प्रतिबिम्ब हिमालमा ठोकिँदा देखिने किरण पनि अति नै लोभलाग्दो देखिन्छ। गोकियो रिबाट सबैभन्दा नजिक चोयु हिमाल देखिन्छ। चोयु हिमालको फेदीमा रहेको गोकियो ताल र तालको छेउमा रहेको गोकियो गाउँ पनि अति रमणीय देखिन्छ। गोकियो रिबाट देखिएको संसारकै अग्लो सगरमाथा साथै मकालु, लोत्से, नुप्से, चोलात्से साथै अन्य हिमटाकुराहरूको दृश्यावलोकनले यहाँ आउने जो कोहीलाई पनि आनन्द दिइरहेको हुन्छ। गोकियोको बसाइपछि सगरमाथा आधार शिविर जाने क्रममा बाटोको वरिपरि देखिने दृश्य हेर्दै चोला फेदीको भन्ज्याङ वा थाङनाक पुगिन्छ र एक रात यहीँ बिताइन्छ। बिहानै चोला फेदीबाट उकालो हिँड्नुपर्छ र हिँड्दा केही गाह्रो हुन सक्छ, तर बिस्तारै हिँड्दा समस्या हुँदैन। 5368 मिटरको उचाइमा रहेको चोला भन्ज्याङबाट अति नै राम्रो दृश्य देख्न सकिन्छ भने वरिपरि हिमाल र बीचमा चोला फेदी छ। हिउँ नै हिउँको ठाउँबाट उच्च हिम टाकुराको रोमाञ्चकारी दृश्यले पनि आनन्द दिइरहेको छ यहाँबाट। चोला भन्ज्याङबाट देखिने आमा डब्लाम हिमाल पिरामिड जस्तो आकृति र तल देखिएको ताल तलैया र वरिपरि हिउँले ढाकिएको आकाशै छोए जस्ता हिमचुचुरा साथै हिउँले नछोपिएको नाङ्गा डाँडा पाखा पनि त्यत्तिकै मनमोहक देखिन्छ। चोला भन्ज्याङ पार गरेर जोङ्ला आई एक रात बिताई भोलिपल्ट चार घन्टाको हिँडाइपछि लबुचे आइपुगिएको छ। यो 4900 मिटरको उचाइमा रहेको छ। यहाँ पर्यटकहरू बस्ने सुविधा सम्पन्न लज तथा होटलहरू रहेका छन्। समय कम भएका पर्यटकहरू नाम्चे बजारबाट गोकियो नगई सिधै त्याङबोचे फेरिचे हुँदै लबुचे आई रात बिताउने गर्दछन्।
लबुचे बाट सगरमाथा आधार शिविर र काला पत्थरतिर लम्कँदै गर्दा आँखै अगाडि देखिने पुमोरी हिमाल र त्यसको फेदीमा रहेको काला पत्थर जुन पदयात्राको अन्तिम बिन्दु र लस्करै हिँडेका पर्यटकहरूको दृश्य पनि अति रमणीय छ। यो हो नुप्से हिमाल र त्यसपछि लस्करै देखिने अन्य हिमटाकुरा। आँखै अगाडि देखिने सेता हिमाल साथै चौरीको घाँटीमा झुन्डाइएको घन्टी बजेको आवाज सुन्दै अगाडि बढ्दै जाँदाको मजा पनि बेग्लै छ। यो हो गोरखसेप र सगरमाथा पदयात्राको अन्तिम होटल र अतिथि गृह रहेको ठाउँ। गोरखसेप 5,140 मिटरको उचाइमा अवस्थित छ। गोरखसेपबाट काला पत्थर र सगरमाथा आधार शिविर जाने बाटो छुटिन्छ। लबुचेबाट गोरखसेप आई दिउँसो भोजन गरी यात्रा सगरमाथा आधार शिविरतिर लम्कन्छ। सगरमाथा आधार शिविर पुगी दृश्यावलोकन गरिन्छ। आहा, कति रमाइलो! पदयात्राको लागि संसारकै अग्लो ठाउँ। सगरमाथा आधार शिविरबाट गोरखसेप आई रात बिताई भोलिपल्ट बिहानै काला पत्थरतिरको यात्रा सुरु हुन्छ, जुन 5,545 मिटरको उचाइमा रहेको छ भने सगरमाथा पदयात्राको लागि संसारभरि नै प्रसिद्धि पनि कमाएको छ। काला पत्थरबाट आँखा घुमाउँदा तल गोरखसेप हिमाली ताल देखिनुका साथै सगरमाथा आधार शिविरभन्दा केही पर खुम्बु आइसफलको दृश्य देख्न छोड्दैन। यो हो सगरमाथाको चुचुरो, जुन काला पत्थरको टुप्पोबाट अति नै राम्रो र लोभलाग्दो देखिन्छ। सगरमाथा र सगरमाथासँग जोडिएको 6,026 मिटर अग्लो लोला हिमाल, 7,855 मिटर अग्लो नुप्से हिमालको टुप्पो देखिनुका साथै उत्तरमा आँखै अगाडि ठोकिनै लागे जस्तो देखिने 7,145 मिटर अग्लो पुमोरी हिमाल, त्यसपछि लबुचे हिमाल, दक्षिणतिर हेर्दा अनगिन्ती हिमचुलीका थुम्कै थुम्का र आफू हिमालको बिचमा रहेको भान भइरहन्छ यहाँ। काला पत्थरबाट फर्केपछि गोरखसेप हुँदै लबुचे थुक्ला र बाटोभन्दा तल फेरिचे बस्ती हेर्दै डिङ्बोचे माथिको डाँडा पुगिन्छ। डिङ्बोचेबाट सोमारे पाङबोचे हुँदै करिब 3 घन्टा 1,300 ओह्रालो हिँडाइपछि त्याङबोचे आइपुगिन्छ। त्याङबोचे अति रमणीय ठाउँ हो, जुन समुद्र सतहदेखि 3,860 मिटरको उचाइमा रहेको छ भने यहाँ एउटा ठुलो गुम्बा पनि छ। यसको पश्चिममा नजर पुर्याउँदा क्वाङदे र खुम्बु हिमाल र दक्षिणमा काङटेङ्गाको दृश्य देख्न सकिन्छ। त्यस्तै उत्तर पूर्वमा संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा साथै लोत्से नुप्से हिमाल पनि सजिलै देख्न सकिन्छ। फुङ्गिटेन्गा सनसा हुँदै पैदल हिँडेको करिब 3 घन्टापछि नाम्चे बजार आइपुगिन्छ र एक रात यहीँ बिताइन्छ। नाम्चे बजारबाट जोरसल्ले फागदिन घाट चौरी खर्क हुँदै करिब 6 घन्टामा लुक्ला आइपुगिन्छ। एक रातको बसाइपछि भोलिपल्ट ट्विन ओटर जहाजबाट काठमाडौँ प्रस्थान गरिन्छ भने करिब 35 मिनटको हवाई यात्रापछि काठमाडौँ आइपुगिन्छ। यस वृत्तचित्रमा गणेश न्यौपानेद्वारा रचना गरिएको पर्यटन गीत समावेश गरिएको छ, जुन गणेश न्यौपाने, बलराम समाल र जुना प्रसाईको स्वरद्वारा सजिएको छ। स्वागत गर्छौ विदेशी पाहुना।
नाम्चे बजार, काला पत्थर, सगरमाथा आधार शिविर र वरिपरि रहेका रमणीय ठाउँ घुम्न जाउँ। प्राकृतिक हिम श्रृङ्खला, रमणीय डाँडा पाखा, हिम शिखर, झरना, खोला नाला हेर्दै भरपूर आनन्द प्राप्त गरौँ। साथै आन्तरिक पर्यटनलाई टेवा दिउँ। अतिथि देवो भव।